नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। संसद चल्नै नदिएको एमालेले गरे अधिवेशन अन्त्यको विरोध, सरकारका कामको भण्डाफोर गर्ने प्रतिक्रिया। संसद अधिवेशन अन्त्य भएसँगै अन्यलमा प्रधान न्यायाधीश महाभियोग प्रस्ताव, संसदीय प्रक्रियामा रहेको सचिवको भनाई। साना दललाई पनि रोजेकै चुनाव चिन्ह दिने निर्वाचन आयोगको निर्णय, स्वतन्त्र उम्मेद्वारको शर्त। इन्डियन आयल कर्पोरेसनले इन्धनको मूल्य उच्च दरमा बढाएर पठायो, पेट्रोल 16 र डिजेल 24 रुपियाँले वृद्धि। र सोमालियामा खडेरीका कारण लाखौं मानिस भोकमरीको चपेटामा, सहयोगका लागि प्रधानमन्त्रीको आग्रह। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमाले सरकारले महाभियोग पारित नहुने भएपछि संसद अधिवेशन अन्त्य गरेको आरोप लगाएको छ। संसदीय दलको बैठकमा एमाले सरकारको अधिवेशन अन्त्यसहित अन्य कामको भण्डाफोर गर्ने पनि निर्णय गरेको छ। एमाले अरू के निर्णय गरे त? नेकपा एमाले वर्तमान सरकारको पछिल्लो संसद अधिवेशन अन्त्य गर्ने निर्णय सहित अन्य कामको भण्डाफोर गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव पास नहुने थाहा हुँदा हुँदै आएको र त्यसलाई लम्ब्याउन सरकारले संसद नै अन्त गरिदिएको आरोप एमाले लगाएको छ। बुधबार नयाँ बानेश्वरमा बसेको एमालेको संसदीय दलको बैठकले महाभियोग प्रस्तावलाई लम्ब्याउने र प्रधान न्यायाधीश बारे छलफल नगरी गिजोल्ने सरकारको दुराशय रहेको पनि ठम्याइ छ। महाभियोग प्रस्ताव उहाँहरूले आफ्नो 2/3 छैन र यो पास हुँदैन भन्ने कुराको जान्दा जान्दै हठात रूपमा ल्याउनु भएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार मध्यरातिबाट संसदको दुवै सदनको अधिवेशन अन्त्य गर्ने सूचना जारी गरेका थिइन्। त्यसो त संसदीय इतिहासमा यो नै पहिलो पटक हो कि अधिवेशनमा सरकारले कुनै पनि नयाँ विधेयक दर्ता नै गरेन। संघीय संसदको 9औं र 10औं अधिवेशन चलिरहँदा यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नाराबाजी गरि नै रह्यो। त्यसो त प्रधान न्यायाधीश चोलेन्द्र राणा विरुद्धको महाभियोग प्रस्तावमा सैद्धान्तिक छलफल नै नगरी बैठक अन्त गरिएको छ, जबकि प्रस्तावले संसदमा भर्खरै मात्रै प्रवेश पाएको थियो। राणा विरुद्धको महाभियोग पारित हुन नसक्ने भएपछि सदन नै अन्त्य गर्न सिफारिस सरकारले गरेको त होइन भन्ने आशंका पैदा भएको छ। महाभियोग पारित हुन प्रतिनिधि सभाको 2/3 मत चाहिन्छ। सत्तारूढ सबै दल मिल्दा पनि त्यो संख्या अपुग हुन्छ। संसदमा प्रवेश पाएको महाभियोग प्रस्तावमा 3 महिनाभित्र पास नभए उनले बाँकी 6 महिनाको अवधिमा प्रधान न्यायाधीश भएर मङ्सिरसम्म काम गर्न पाउने छन्। तर यसबारे सामान्य छलफलसम्म नगरी अधिवेशन अन्त्य हुँदा अब के हुन्छ भन्ने अन्यल थपिएको छ। त्यो ल्याउनुको दुराशय के हो त भन्दाखेरि जसरी भए पनि अदालतलाई गिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्लिरहन राखिरहन चाहने उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जतिसक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नुभयो। अब कम्तीमा पनि आगामी वैशाखको दोस्रो साता नभई अर्को अधिवेशन आह्वान हुने सम्भावना निकै कम छ। 15 ज्येष्ठमा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार वैशाखमा अधिवेशन आह्वान हुन सक्ने छ। यो अधिवेशनमा पनि बजेटमा केन्द्रित हुनुपर्ने भएकाले महाभियोग प्रस्तावमाथि छलफल भइहाल्ने सम्भावना कम छ। त्यसो भए अझ केही महिना महाभियोग धकेलिनेछ। क्यामेरामा सन्दीप डाङ्गेका साथमा विकास आचार्य, काठमाडौँ। नेपालको संसदीय राजनीतिमा सबैभन्दा लामो समय संसद अवरोध गर्ने दल एमाले बनेको छ। यसअघि लगातार 58 दिनसम्म संसद अवरोध गरेर इतिहास बनाएको एमाले अहिले आफ्नै रेकर्ड तोडेको छ। एमाले पुनर्स्थापनापछिको संसदका सबै बैठक अवरुद्ध गरेको हो।
नेपाली संसदीय इतिहासमा सबैभन्दा लामो समय संसद अवरुद्ध गर्ने रेकर्ड नेकपा एमालेको नाममा छ। नेकपा एमाले यसअघि लगातार 58 दिनसम्म संसद चल्न नदिएको रेकर्ड छ। उति बेला लाउडा एयरलाइन्स प्रकरणमा भ्रष्टाचार भयो भन्दै एमाले लगातार 58 दिन संसद बैठक अवरुद्ध गरेको थियो। यसपटक भने माधव कुमार नेपाल समूहलाई किन वैधानिकता दिएको तथा सभामुख अग्नि सापकोटाको राजीनामा माग्दै संसद चल्न नदिएर एमाले नयाँ रेकर्ड बनाएको हो। सर्वोच्चको आदेशपछि पुनर्स्थापना भएको संसदको सबै बैठक एमाले अवरुद्ध गरेको छ। अघिल्लो वर्षको फागुन नेता बसेका संसदको सबै बैठक अर्थात् कुल 92 दिनसम्म एमाले संसद बैठक अवरुद्ध गरेको छ। एमाले अवरोध गरेका कारण 92 दिनमा 11 बैठक चले भने 7 घण्टा 50 मिनट मात्रै काम भयो। एमालेको अवरोधकै बीचमा बजेट समेत पारित हुन सकेन, जसका कारण नेपालको इतिहासमै पहिलो पटक बजेट होलिडेको अवस्था समेत सिर्जना भएको थियो। एमसीसी जस्तो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको सम्झौता समेत एमालेको अवरोधकै बीचबाट पारित भएको थियो। तर लामो समयदेखि संसदमा अलपत्र परेको नागरिकता विधेयक सहितका 42वटा विधेयकहरू एमालेकै अवरोधका कारण पारित हुन नसक्ने अवस्थामा पुगेका छन्। एमाले भने सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको आरोप लगाउँदै उनको राजीनामा मागिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। एमालेको निरन्तरको अवरोधपछि संसद अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्य गरेकी हुन्। अधिवेशन अन्त्य भएपछि संसदमा विचाराधीन रहेका कयौं विधेयक अल्पत्र परेका छन्। त्यसबाहेक प्रधान न्यायाधीश विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्तावमाथिको छलफल समेत प्रभावित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सरकारमा रहेका दलले फागुन 1 गते महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। फागुनमा दर्ता भएको प्रस्तावमाथि चाहिँ 2 गतेदेखि छलफल गर्ने कार्यसूची समेत तय भएको थियो। तर सरकारले भने छलफल सुरु हुने अघिल्लो दिन नै संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसै अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन अन्त्य गरेकी छन्। अधिवेशन अन्त्य भएपछि प्रधान न्यायाधीशमाथि लागेको महाभियोगको प्रस्तावमाथि छलफल समेत प्रभावित बनेको छ। तर संघीय संसद सचिवालयले भने महाभियोग संसदको सम्पत्ति भएको भन्दै संसदीय प्रक्रियामै रहने दावी गरेको छ। अहिले महाभियोग प्रस्ताव चाहिँ संसदको आफ्नो प्रपर्टीको रूपमा चाहिँ दर्ता भइसकेको अवस्था छ। हाउसमा पेश भएको टेबल भइसकेको प्रस्ताव चाहिँ अब सैद्धान्तिक छलफल भएर मान्यज्यूहरूले त्यसमा आफ्ना विचारहरू व्यक्त गरिसकेपछि यो समिति महाभियोग सिफारिस समितिमा गएर यसको कामहरू अनुसन्धानका कामहरू अगाडि बढ्ने, त्यसमा उल्लेख गरेका 21 बुँदाको सन्दर्भमा त्यसको छानबिन गरेर प्रतिवेदन हाउसमा पेश गर्ने प्रक्रिया हुन्छ। त्यो त्यसरी पेश गरेको प्रक्रियाबाट आएको प्रतिवेदन उप छलफल भएपछि बल्ल यसले चाहिँ मतदानमा प्रवेश गर्छ। मतदानमा प्रवेश गरिसकेपछि यदि 2/3 अहिले टोटल कायम रहेको सङ्ख्याको 2/3 पुग्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ, अन्यथा उहाँको पद कायमै रहन्छ। त्यसो त प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको महाभियोगको बारेमा छलफल गर्न र छानबिन गर्न संसदले समिति समेत गठन गरिसकेको छ। समितिमा संसद अवरोध गरिरहेको नेकपा एमाले समेत सहभागिता जनाएको छ। तर निरन्तरको संसद अवरोधका कारण महाभियोगमाथि छलफल हुन नसकेको सत्तारूढ दल काङ्ग्रेसको भनाइ छ। यो महाभियोग भने अत्यन्तै जटिल विषय हो। यसमा हाउसले बहुमतले मात्र पास भएर हुँदैन, 2/3 पास गर्नुपर्छ। यसमा समीकरणका पार्टीहरूले मात्र भोट हालेर हुँदैन, एमालेको पनि सपोर्ट नचाहि हुँदैन। तर यो भनेको तपाईको दोस्रो चरणको कुरा। अहिले त हाउस चल्न दिने हो कि नदिने हो भन्ने कुरामा हामी अलमल भएका छौँ। त्यसैले हामी सबै मिलेर हामीले पनि सम्झाउँछौँ। यहाँ मिडियाका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाउस चलाउनु भनेको फाइदा सबैभन्दा बढी विपक्षी दललाई हो। किनभने हाउसमा बसेर सरकारको कमी कमजोरी कोट्याउने ठाउँ पनि पार्लिमेन्टमै हो। त्यसैले पार्लिमेन्ट पहिला चलाउने, राम्ररी चलाउने वातावरण सृजना गर्न पर्यो। त्यो पछि अर्को चरण चाहिँ कुन इस्युलाई, कुन विधेयकलाई, कुन इस्युलाई प्राथमिकता दिने भनेको दोस्रो चरणको कुरा हुन्छ।
संसदमा दर्ता भएको महाभियोगको प्रस्तावमाथि सामान्य छलफल गरेर संसदीय समितिमा छलफल गर्ने तयारी थियो। तर संसद अधिवेशन नै अन्त्य भएपछि प्रक्रिया के हुने भन्ने अन्यल बढेको छ। संसदको हिउँदे अधिवेशन अन्त्य भएसँगै बजेट अधिवेशन आह्वान हुनेछ, जुन अधिवेशनमा विनियोजन विधेयकमाथि छलफल गरेर पारित गर्ने मुख्य काम हुने भएका कारण महाभियोगको प्रक्रिया नै लम्बिने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। एमालेको निरन्तरको अवरोधले यसपटकको हिउँदे अधिवेशनमा संसदले कामै गर्न पाएन। पेश भएका एमसीसी र प्रधान न्यायाधीश विरुद्धको महाभियोग अल्पत्र पारेर अधिवेशन अन्त्य भयो। संसदले काम गर्न नसके पनि सांसदले भत्ता खान भने छाडेनन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, कामै नगरी भत्ता खाने सांसदलाई के भन्नुहुन्छ? नेपालको चाहिँ राजनीतिक परिपाटी नै त्यही छ हैन। उनीहरूको चाहिँ यो घुसखोरी जुन तलदेखि निर्वाचनदेखि लिएर माथिसम्म पुग्नलाई चाहिँ पैसाको चलखेल हुन्छ जहाँसम्म हैन। उनीहरू खानै गएका हुन्, खान्छन्। त्यो चाहिँ अलिकति नेपाली जनता चाहिँ तपाईँको सजग हुनुपर्ने बेला आएको छ। भेडा जस्तो भयो क्या यहाँ चाहिँ तपाईँको हैन। यहाँ चाहिँ नेपालमा चाहिँ तपाईँको जनता भन्दा पनि पार्टीका कार्यकर्ता धेर भए हैन। एउटा स्वच्छ चाहिँ विचारले चाहिँ एउटा नेपाली नागरिक मात्रै भएर बस्नेको अभाव हो नेपालमा। हामीलाई त त्यो 601 संसद नि खारिज गर्नुपर्छ, अनि एनसीसी पनि हामीलाई चाहिँदैन। अब जनताको पसिना खाछ, तिनीहरूलाई त जसो गरेर खारिज गर्नुपर्छ। जुन अब चुनाव आउने बेलामा चाहिँ गाउँ गाउँ छिर्ने, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने, त्यसपछि चाहिँ अनि के विकास नगर्ने हैन, अनि भत्ता खाएर आफ्नो चाहिँ सोझो गरेको हो उनीहरूले। कामै नगरी खाएर सुतुम जस्तो भन्छन्, देशको लागि भाषण मात्रै छाड्छन्, गर्ने चाहिँ कसैले हैन। बाहिर मुखले ठिक्क पार्छन्, भित्रभित्र चाहिँ सबैजना त्यही हो, सुकेका पात हुन्छ सबैजना। कामै नगरिकन खाने सांसदहरू भनेको चाहिँ यो देशको गद्दार हुन्। यिनीहरूलाई श्रमको केही मूल्य छैन, यिनीहरूले बुझ्दैनन्। यिनीहरू देश विकास गर्न भनेर चाहिँ संसदमा जान्छन् हैन। राजनीतिक मेरुदण्ड हो, देशको विकासको निम्ति परिसूचक हो। तर यिनीहरूले चाहिँ अब आफ्नो व्यक्तिगत स्वार्थको निम्ति देशलाई चाहिँ जहिले पनि बन्दी बनाएछन्, संसद अवरुद्ध गरिराख्छन्। जनताको भोट लिएर चाहिँ संसदमा जान्छन्, जनताको चाहिँ दुःख पिरमर्का बुझ्ने चाहिँ कोही पनि भएनन्। नेपाली जनता हामी चाहिँ हामी आफै नै कमजोर छौँ होइन। यो विषयमा अलिकति जागरुक भएर हिँड्यो भने चाहिँ अलि राम्रै हुन्छ। हामीले चाहिँ बुझ्नुपर्ने भयो कि यस्तो कुराहरू चाहिँ। अब उनीहरूले देश अब यस्तो गरिसक्यो होइन। नेकपा एमाले स्थानीय तह उम्मेद्वार मापदण्ड निर्धारण गरेको छ। एमालेको सचिवालय बैठकले उम्मेद्वार मापदण्ड तय गरेको हो। सँगै निर्वाचनका लागि घोषणापत्र बनाउने काममा पनि एमाले जुटेको छ। दलको ताउरमाउर हेर्दा स्थानीय तहको निर्वाचनले धपक्कै छोपेको सहज अनुमान लगाउन सकिन्छ। नेकपा एमाले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनको लागि उम्मेदवारी छान्ने मापदण्ड तय गरेको छ। एमालेको सचिवालय बैठकले उम्मेद्वार छान्ने मापदण्ड बनाएको हो। स्थानीय तहको निर्वाचनका लागि एमाले वडाध्यक्ष र सदस्यको उम्मेद्वारको सिफारिस वडा कमिटिबाट गर्ने मापदण्ड बनाएको छ। सँगै उक्त सिफारिस बारेमा जिल्ला कमिटिले छलफलपछि कसलाई टिकट दिने भन्ने निर्णय गर्ने विधि तय गरेको छ। त्यस्तै गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, नगरपालिका प्रमुख र उपप्रमुखका उम्मेद्वारको सिफारिस जिल्ला कमिटिले गर्ने भएको छ। यसबारेको निर्णय प्रदेश कमिटिले गर्ने गरी मापदण्ड तय गरिएको एमाले प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्। वडाको चाहिँ वडाध्यक्षको निर्णय जिल्ला कमिटीले गर्छ, सदस्यहरू पनि जिल्ला कमिटीले गर्छ। पालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्ष र मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरूको निर्णय जिल्लाको सिफारिसमा प्रदेशले गर्छ र महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको सिफारिस जिल्ला र प्रदेशले गर्ने र त्यसको निर्णय चाहिँ केन्द्रले गर्ने। यो जुन पुरानो चाहिँ प्रक्रिया हो, विधि हो, यसैलाई हामीले पारित गरेका छौँ र मापदण्डको सन्दर्भमा हामी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्छौँ। एमाले महानगरपालिका र उपमहानगरपालिका प्रमुख तथा उपप्रमुखको टिकटका लागि जिल्ला र प्रदेश कमिटीले सिफारिस गर्ने मापदण्ड बनाएको छ। तर त्यसको निर्णय भने पार्टी केन्द्रले गर्नेछ। त्यस्तै आगामी चुनावी रणनीति बनाउन एमाले यही चैत्र 7 गते पोलिट ब्युरो तथा चैत्र 9 र 10 गते केन्द्रीय कमिटी बैठक पनि बोलाएको छ। बैठकले निर्वाचनका लागि घोषणापत्र निर्माण गर्ने समेत निर्णय गरेको छ। बुधबारदेखि नै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको नीति अनुसन्धान प्रतिष्ठानले स्थानीय तहमा छाता संगठनका नेताहरू सहित घोषणापत्रको प्रारम्भिक मस्यौदाको अवधारणा बनाउन सुरु गरेको छ। त्यति मात्रै नभएर अध्यक्ष केपी शर्मा ओली नै पनि देश दौडाहादेखि विभिन्न भातृ संगठनलाई सम्बोधन र प्रशिक्षण दिन व्यस्त छन्।
60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौँ। त्यस अनुसारको तयारी। स्थानीय तहको चुनावका लागि केन्द्रीय कार्यालयको तर्फबाट केन्द्रीय घोषणापत्र तयार पार्ने र 753 स्थानीय तहको लागि एउटै फर्म्याटमा यस बीचमा गरिएका कामको विवरण र गर्ने कामको प्रस्ताव सहितको प्रतिबद्धता पत्र एकसाथ जारी गरिने एमाले जनाएको छ। एमाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी पार्टी, स्कुल विभागको संयोजन र स्थानीय विकास विभाग र निर्वाचन विभागको संलग्नतामा अभिमुखीकरण कार्यक्रम भने सम्पन्न गरिसकेको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्यको रिपोर्ट। साना दलहरूले स्थानीय तहको चुनावमा आफ्नै चुनाव चिन्ह पाउने भएका छन्। निर्वाचन आयोगको बैठकले राष्ट्रिय दलको मान्यता नपाएका दलहरूलाई दलीय चुनाव चिन्ह दिने निर्णय गरेको हो। राष्ट्रिय दलको मान्यता पाएका 6 बाहेक 73 दलका उम्मेद्वारले स्वतन्त्र उम्मेद्वारको चुनाव चिन्ह लिनुपर्नेछ। आयोगमा आएको छ। आयुक्तज्यूहरूसँग अथवा मान्य आयुक्तज्यूहरूसँग कुराकानी पनि उहाँहरूले गर्नुभएको छ। प्रचलित कानुनको सीमाभित्र रहेर उहाँहरूका माग कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा आयोग चिन्तित छ। त्यसमा छलफल भइरहेको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 26मा राष्ट्रिय मान्यता प्राप्त दललाई मात्र दलीय चुनाव चिन्ह दिने व्यवस्था रहेको छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 52मा प्रतिनिधि सभामा समानुपातिक तर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा एक सीट जित्ने दललाई मात्रै राष्ट्रिय दलको मान्यता दिने व्यवस्था रहेको छ। यसअनुसार 30 वैशाखमा हुने स्थानीय तहको चुनावमा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले मात्र दलीय चुनाव चिन्ह पाउने अवस्था छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता अध्यादेश विरुद्ध परेका सबै रिट खारेज गरेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वले सरकारले ल्याएको नागरिकता ऐन संशोधन सम्बन्धी अध्यादेश विरुद्ध परेको 6 वटा रिट खारेज गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले रिट खारेज गर्ने फैसला सुनाएको हो। तत्कालीन जसपाका महन्त ठाकुर समूहलाई सरकारमा सामेल गराउन तत्कालीन प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेर नागरिकता अध्यादेश ल्याउनु भएको थियो। अध्यादेश ल्याउनु असंवैधानिक भन्दै वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, अधिवक्ता वीरभद्र जोशी, अधिवक्ता विष्णुकुमारी गिरी, अधिवक्ता रामबहादुर साई, अधिवक्ता कुलबहादुर बोगटी र लक्ष्मण पोखरेलले रिट दायर गरेका थिए। ओली नेतृत्वको सरकारले गत जेठ 9मा नागरिकता अध्यादेश ल्याएको थियो, तर सर्वोच्च अदालतले जेठ 27मा अध्यादेश कार्यान्वयनमा रोक लगाएको थियो। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयमा गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। चुनावी घोषणापत्रको विषयमा लेखक किशोर नेपालको विचार यस्तो छ। पार्टीहरूको चुनाव घोषणापत्रमा जतिसुकै देशभक्तको कुरा लेखिए पनि उनीहरू विचारको सम्बन्ध रुस र युक्रेनको जस्तो छ। रुसको अवस्था नाजुक छ, संसद भन्दा प्रभावकारी छ सरकार। निश्चित औपचारिकता पूरा गर्न संसदको अधिवेशन बोलाइन्छ, त्यसपछि संसदको ढोकामा भोटेताल्जा लाग्छ। काठमाडौँ महानगरमा अब महिला मेयर रोजौं भन्दै कांग्रेस नेत्री सृजना सिंह लेख्छिन्। मेयरको धेरै चर्चा भयो, काठमाडौँमा धेरै मेयर भए, पीएलसीकहरूको पालामा पनि केही सुधार भए। अब बाँकी सुधार गर्न महिला मेयरको माग राखौं। पुरुष मेयर धेरै हेर्यौं, अब महिला मेयर रोजौं, खोजौं, सोच बदलौं, काठमाडौँको मुहार बदलौं। व्यवस्थित शहर बनाऊ, जय काठमाडौँ, जय नेपाल। बैंकको सेवा प्रवाहप्रति निर्मला ढकाल लेख्छिन्। एउटा हरियो पोस्टरवाला बैंक छ, बहुत ठूलठूला कुरा गरेर विज्ञापन बजाउँछ, तर फोटोकपी गर्नलाई चाहिँ ग्राहकलाई बजार नै घुमाउँछ। मोबाइल बैंकिङमा समस्या उनकै कारण हुने अनि 2 घण्टा लाइन बसेर ग्राहकले निवेदन भर्न पर्ने, फोटोकपी गर्न चाहिँ बाहिर रे। सामाजिक विषयमा डाक्टर मित्र परिया ट्वीट गर्छन्। रामेछापमा घरभित्र पसेको न्यूमा नाबालिग दलितलाई 21 घण्टा बाँधेर राख्ने, स्थानीय प्रतिनिधिले छोड भन्दा पनि घर चोख्याउने, रुद्री लगाउने पैसा लिएर मात्रै छोड्छु भन्ने।
हामीलाई मूलत हिन्दू धर्मले नै घृणा र हिंसा गरेको कुरा फेरि पनि प्रष्ट भएन र? सामाजिक विषयमा विश्लेषक मोमाराम खनालको विचार यस्तो छ। महिला बालबालिका र दलित समुदायको निम्ति हाम्रो समाज नर्क समान छ। कानूनी कार्यान्वयनको बाटो लामो, फितलो र पीडक पक्षपाती छ। समाधानको लागि सामाजिक शिक्षा र सजायमा कठोरताको आवश्यकता छ। अब बिजनेस न्यूज। इन्डियन आयल कर्पोरेसनले इन्धनको मूल्य उच्च दरले बढाएर पठाएको छ। नेपाल आयल निगमका अनुसार भारतबाट बुधबार प्राप्त मूल्य अनुसार पेट्रोल प्रति लिटर 16 रुपैयाँ 37 पैसा र डिजेल 24 रुपैयाँ 49 पैसा बढेर आएको हो। यस्तै हवाई इन्धन 18 रुपैयाँ 89 पैसाले वृद्धि भएको छ। यो मूल्य अनुसार पाक्षिक नोक्सानी 5 अर्ब 30 करोड पुग्ने निगमले जनाएको छ। निगमका अनुसार अब पेट्रोलमा प्रति लिटर 32 रुपैयाँ 81 पैसा तथा डिजेलमा 36 रुपैयाँ 44 पैसा नोक्सानी छ। मट्टी तेल र हवाई इन्धनमा भने नाफा रहेको बताएको छ। सबै प्रदेशमा समान प्रकारको सवारी साधन कर लिने व्यवस्था गर्न प्रदेश सरकार सहमत भएका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा बुधबार सम्पन्न सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बैठकले यस्तो सहमति गरेको हो। 20 बुधे पोखरा घोषणापत्र जारी गर्दै बैठकले प्रदेश सरकारलाई अधिकार सम्पन्न गराउने गरी सबै प्रदेशमा एकै खालको सवारी कर, दस्तुर र जरिवानाको व्यवस्था गर्न संघीय सरकारसँग आग्रह गरेको छ। अर्को प्रदेशमा सञ्चालनमा रहेका सवारी धनी वा संस्था सवारी साधन प्रयोग भएको प्रदेशको भएमा उसको प्रमाणको आधारमा सोही प्रदेशमा कर तिर्ने र नवीकरण गर्न सक्ने गरी संघीय कानुनमा व्यवस्था गर्न पहल गर्ने, सबै प्रदेशमा अनलाइन विधिबाट सवारी कर तिर्ने प्रणाली लागू नहुँदासम्म यो व्यवस्था गर्न सहमति गर्ने। सबै प्रदेशमा एकीकृत VRS प्रणाली लागू गर्न यातायात व्यवस्था विभागले पहल गर्ने, एकै दिन ब्लू बुक नवीकरण र कर तिर्न मिल्ने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले संघीयताको मर्म अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले एउटा मसिन भएको कारणले पनि 6000 हामी छाप्न सकेका छौँ। मलाई लाग्छ एउटा मेसिन अरू कसले लिने भनेर त्यो पनि अहिले अब यो बजेटभित्र हामी छलफल गर्नेछौँ। बैठकमा मधेस प्रदेश बाहेक अन्य प्रदेशका यातायात तथा पूर्वाधार हेर्ने मन्त्रीहरूको सहभागिता रहेको थियो। अब इन्टरनेशनल न्यूज। सोमालिया सरकारले लामो खडेरीका कारण 69 लाखभन्दा धेरै मानिस प्रभावित भएको भन्दै मानवीय सहयोगका लागि विश्व समुदायसँग अपील गरेको छ। प्रधानमन्त्री मोहम्मद रोप्लेले एउटा विज्ञप्ति निकालेर खडेरीको अवस्था नाजुक हुँदै गएकाले सहयोग छिटो पुर्याउन दाताहरूलाई आग्रह गरेको समाचार संस्था सिन्हाले जनाएको छ। प्रभावित मध्ये 26 लाख मानिस एक छाक जुटाउन मुस्किल अवस्थामा रहेको विज्ञप्तिमा उल्लेख छ। खडेरीका कारण 95 लाखभन्दा धेरै पशु चौपाए प्रभावित भएका छन्। बितेको 3 वर्षदेखि सोमालियामा खासै पानी परेको छैन। सोचे जस्तो सहयोग कतैबाट नपाएपछि युद्ध आरम्भ गरेको 3 सातापछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नाटोको सदस्य नबन्ने बताएका छन्। उनले भिडियो सन्देश मार्फत यस्तो बताइरहँदा युरोपका 3 सरकार प्रमुख युद्धको समेत प्रभाव नगरी युक्रेनको राजधानी कियभमा रेल चढेर पुगेका थिए। उनीहरूले राष्ट्रपति जेलेन्स्कीलाई हामी साथमा छौं भनेर ढाडस दिएका छन्, तर जेलेन्स्की भने अनौठो मनोदशाबाट गुज्रिएका छन्। रुसको आक्रमणको शिकार भएर 21 दिनदेखि बम र बारुदको सामना गरिरहेको युक्रेन अनौठो मनोदशाबाट गुज्रिरहेको छ। एकातिर आफूलाई आक्रमण गर्ने रुससँग निरन्तर वार्ता, अर्कोतिर खतराको कुनै पर्वाह समेत नगरी युद्धरत युक्रेनको राजधानी कियभसम्म रेलमा चढेर पोल्यान्ड, चेक गणतन्त्र र स्लोभानियाका प्रधानमन्त्रीहरू आएर ढाडस दिएको अवस्थाले युक्रेन अनौठो अवस्थामा पुगेको छ। युरोपका यी 3 सरकार प्रमुखले जेलेन्स्कीलाई फेटिरहेको बेलामा पनि ठूलो आवाज सहितको विस्फोटको आवाज आएको सुनिएको थियो। तैपनि उनीहरूले जेलेन्स्कीलाई भेटेर हामी साथमा छौं भनेर सान्त्वना दिएका छन्।
तर पनि 3 साता लामो युद्धको कारण तहस नहस भएको देशलाई कसरी जोगाउने भन्ने चिन्ता राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई परिरहेको छ। लाखौं जनता देश छाडेर परदेशमा भासिएका छन् भने अर्का थरी हातमा बन्दुक समाएर रुसको सामना गरिरहेका छन्। यही अनौठो मनोदशाबाट गुज्रिरहेका राष्ट्रपति जेलेन्स्कीले गए राति भिडियो मार्फत बेलायती संसदलाई सम्बोधन गरेका छन्। उनले सम्बोधनको क्रममा देशको अवस्था मात्र बताएनन्, नाटोको सदस्य बन्न नसक्ने कुरा पनि जानकारी गराए। अब स्पोर्ट्स न्यूज। नेपालले आईसीसी विश्वकप 2 क्रिकेटमा पपुवा न्यू गिनीलाई 2 विकेटले पराजित गरेको छ। रोहित पौडेल र आरिफ शेखले शतकीय साझेदारी गरेपछि नेपालले पपुवा न्यू गिनीलाई हराएको हो। नेपालले 205 रनको लक्ष्य अन्तिम ओभरमा पूरा गर्यो। नेपाल 15 ओभरमा 42-4 को स्थितिमा पुगेको समयमा रोहित र आरिफले 5औं विकेटमा 102 रनको साझेदारी गरेका थिए। रोहित र आरिफ दुवैले अर्धशतक बनाए। एक दिवसीय अन्तर्राष्ट्रियमा रोहितको चौथो र आरिफको पहिलो अर्धशतक हो। लिग 2 को तालिकामा नेपालले सन् 2020 को फेब्रुअरीपछि 2021 को सेप्टेम्बरमा अर्को श्रृङ्खला खेलेको थियो। 2020 मा काठमाडौँमा अमेरिका र ओमानलाई नेपालले निम्त्याएको थियो। कीर्तिपुरमा नेपालले अमेरिकासँगको दुवै खेल जितेको थियो भने ओमानसँगको दुवै खेल हारेको थियो। 2021 मा ओमान भ्रमणमा नेपालले ओमान र अमेरिकासँगको एक खेलमा विजयी हात पारेको थियो भने अर्को एक खेलमा हार बेहोरेको थियो। पपुवा न्यू गिनी अघिल्लो दिन यसै श्रृङ्खलामा घरेलु टोली युएईसँग 7 विकेटले पराजित भएको थियो। नेपालले शुक्रबार र सोमबार युएईसँग 2 खेल खेल्नेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसद चल्नै नदिएको एमाले गर्यो अधिवेशन अन्त्यको विरोध, सरकारका कामको भण्डाफोर गर्ने प्रतिक्रिया। संसद अधिवेशन अन्त्य भएसँगै अन्यलमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव, संसदीय प्रक्रियामै रहेको सचिवालयको भनाई। इन्डियन आयल कर्पोरेसनले इन्धनको मूल्य उच्च दरमा बढाएर पठायो, पेट्रोल 16 र डिजेल 24 रुपैयाँले वृद्धि। सोमालियामा खडेरीका कारण लाखौं मानिस भोकमरीको चपेटामा, सहयोगका लागि प्रधानमन्त्रीको आग्रह। र आईसीसी विश्वकप लिग 2 क्रिकेटमा नेपालको संघर्षपूर्ण जित, पपुवा न्यू गिनी 2 विकेटले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।